NIC Asia presents जनता जान्न चाहन्छन् टाइटल स्पोन्सर NIC Asia बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि स्पोन्सर्ड बाइ LIC नेपाल जीवन रहँदा पनि जीवन पश्चात पनि गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट मेरो देश मेरो जगदम्बा सिमेन्ट गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल The British College. More than a college. केबी सैम डुबाल ब्रान्ड हाम्रो सामान हाम्रै स्वाभिमान राष्ट्रको सान किसान लिकेजको नो टेन्सन मारुति सिमेन्ट थियौं छौं र रहिरहनेछ म्याङ्गो अनार र मिक्स फ्रुटको गुडनेस भएको तपाईको फेभरेट रियल अब नयाँ ट्रेन्डी पेटबाट कस्तो र भरपर्दो सेवाको लागि सधैँ र सदैवको लागि अष्टाङ्ग आयुर्वेद हस्पिटल। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा नेपाल भारत सम्बन्धमा चुनावको महत्त्व र प्रभाव, इलेक्सन जनताको माग हो, आवधि निर्वाचन लोकतन्त्रमा हुनै पर्छ। हाम्रो देश नेपालमा पनि मङ्सिर 4 गते सङ्घ र प्रदेशको चुनाव हुन गइरहेको अवस्थामा भारतले यो चुनावलाई कसरी हेरेको छ त? हाम्रो बिचमा नेपाल भारत सम्बन्धलाई राम्रो बनाउनु पर्छ भनेर सक्रिय हुनुभएको एउटा युवा हुनुहुन्छ वेदप्रकाश शर्माजी। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद ऋषि। नेपालको निर्वाचनलाई भारतले कसरी हेरेछ? नेपाल को निर्वाचनलाई भारत एकदम सकारात्मक रूपले हेर्छ र भारतको शीर्ष नेतृत्वले चाहन्छ कि नेपालमा एउटा राजनीतिक स्थिरता होस् र नेपाल लोकतान्त्रिकको साथसाथ अरू सम्पूर्ण विषयमा चाहे त्यो आर्थिक होस् चाहे सामाजिक होस् त्यसमा चाहिँ अगाडि बढ्दै जाओस् भन्ने भारत र भारतको नेतृत्वको चाहना र कामना छ। होइन, तपाईँ त भारतमा छ नि निर्वाचनको रणनीतिकार पनि हुने होइन? हजुर। बिजेपीको तपाईँ एउटा युवाहरूको टिममा हुनुहुन्छ। हजुर। तर बिजेपीले चुनाव जितिरहँदाखेरि नेपालमा यसपल्ट कसले चुनाव जित्ला? भारतीय जनता पार्टीको के छ पक्षपण? ठ्याक्कै भन्नुहोस्। मैले तपाईँलाई अघि भनिसकेँ कि भारतको नेपाल प्रतिको हेराइ कि नेपालमा एउटा दिगो र एउटा स्थिर राजनैतिक नेतृत्व होस् भनेर 2017 को इलेक्सनमा नेपालको जनताले एउटा 2/3 बहुमतको सरकार यहाँ दिएको हो। तर अब त्यो दिँदै पनि अब त्यसमा धेरै उतार चढावहरू हामीले देख्यौँ र 5 वर्षमा 2वटा सरकार यहाँ फेरिए। 25 वर्षमा 30वटा सरकार फेरेको यो देश र जनताले पूर्ण बहुमत दिँदै पनि 2टा सरकार फेरेको विभिन्न राजनैतिक स्थिति सिर्जना भएको देश र अब फेरि चुनावमा जाँदै किनभने भर्खरै नेपालमा स्थानीय चुनाव भएको छ र विभिन्न राजनीतिक दल मुख्य रूपमा 2 राजनीतिक दल भनौँ जुन अहिले विपक्षमा हुनुहुन्छ उहाँ पहिला सत्तामा हुनुहुन्थ्यो र जुन पहिला विपक्षमा हुनुहुन्थ्यो उहाँ अहिले सत्तामा गठबन्धनमा हुनुहुन्छ भनेपछि यो इलेक्सन चाहिँ एउटा यस्तो लिटमस टेस्ट हो कि अब अहिले हामीले देख्यौँ इलेक्सनमा बालेन शाह जस्ता तपाईँहरू पनि स्वतन्त्रको पक्षमा भारतीय जनता पार्टी होइन, हामी स्वतन्त्रको पक्षमा या कुनै विशेष स्वतन्त्र उम्मेदवारले चुनाव जित्नुपर्छ भन्ने भारतीय जनता पार्टीको चाहना हो। हेर्नुहोस्, लोकतान्त्रिक व्यवस्था भनेको एउटा स्वस्थ प्रतिस्पर्धा हो र यस प्रतिस्पर्धामा जसले इफेक्टिभ तरिकाले जनताको बिचमा गएर इमान्दारीको साथ हामीले चाहिँ सत्तामा हुँदा यो गऱ्यौँ र अब हामी यो गर्छौँ भनेर एउटा इफेक्टिभ कम्युनिकेसन दिएर जनताको मन जित्न सक्यो भने त्यो जित्ने हो। र अहिले मैले आजको परिप्रेक्ष्यमा भन्नुपर्दा स्वतन्त्र जित्ने, एमाले जित्ने, काङ्ग्रेस जित्ने, गठबन्धन जित्ने त्यो भन्नु मिल्दैन। किनभने नेपाल एउटा सार्वभौम सत्ता भएको देश, एउटा लोकतन्त्र प्र्याक्टिस गरिरहेको देश र यहाँ विभिन्न राजनैतिक दल र एउटा स्वस्थ प्रतिस्पर्धा भइरहेको देशमा चाहिँ त्यही हिसाबले चाहिँ पार्टीहरू जनताको बिचमा गएर म्यान्डेट मागेर चाहिँ सरकार बनाउनु पर्ने भन्ने मेरो होइन। सरकार बनाउन तपाईँले छ नि काङ्ग्रेसले सहयोग गर्नुहुन्छ, त्यस भए निर्वाचनपछि बिजेपीको बटम लाइन त्यही हो। हेर्नुहोस्, बिजेपीको बटम लाइन भन्दाखेरि पनि अब धेरै मान्छेले आफ्नो तरिकाले विश्लेषण गर्नु सक्छ। किनभने
प्रधानमन्त्री शेरबहादुर देउबा चाहिँ एउटा हिस्टोरिक भिजिटमा भारत आउनुभयो। उहाँ चाहिँ भारतको सत्ता पक्षको राष्ट्रिय कार्यालयमा पनि पुग्नुभयो। उहाँको ग्रान्ड वेलकम, वार्म वेलकम भयो। अनि त्यसको अलि दिनपछि गठबन्धनका अर्का वरिष्ठ नेता र पूर्व प्रधानमन्त्री आदरणीय प्रचण्डजी पनि भारत पुग्नुभयो। भारतीय जनता पार्टीको नेतृत्वका निमन्त्रणमा पुग्नुभयो। भनेपछि यो एउटा जुन जियो पोलिटिक्स छ, जुनलाई हामीले डिप्लोमेटिक रिलेसन भन्छौँ, त्यसलाई चाहिँ स्ट्रिमलाइन गर्ने एउटा प्रयास हो। तर भोलि जनताले चुनिसकेपछि जुन सरकार आए पनि, गठबन्धन आए पनि, अर्को गठबन्धन आए पनि, भारतको नेपालप्रतिको हेराइ, नेपालमा एउटा स्थिरता होस्, नेपालमा चाहिँ आर्थिक प्रगति होस्, सामाजिक प्रगति होस्, त्यो हेराइ सधैँ नै होइन। भारत चाहन्छ कङ्ग्रेसको नेतृत्वमा फेरि सरकार बनोस्। तपाईँहरूको बटम लाइन आरजु देउवालाई प्रधानमन्त्री बनाउने भारतीय जनता पार्टीको चाहना हो, होइन? बाहिर आइसक्यो। होइन, त्यो तपाईँ जस्तो पत्रकार र तमाम पोलिटिकल पण्डितको एउटा एनालिसिस हुन सक्छ। तर भारतले आरजुजीलाई प्रधानमन्त्री बनाउने या देउबाजीलाई बनाउने कि प्रचण्डजीलाई बनाउने भन्ने त्यो चाहिँ हुँदैन। कहिले पनि विजय चौथाइवालाले भने होइन भने आरजु देउबा र प्रचण्डलाई सँगै राखेर तपाईँहरू दुवैजना मिलिजुली काम गर्नुहोस्, आलो पालोमा नेपालमा प्रधानमन्त्री बन्नुहोस् भनेर। त्यो कुरा तपाईँले बिर्सनु भयो? अब पिक्चर त बाहिर आयो नि, तस्बिर आफै बोल्छ नि। तस्बिर त अब तपाईँ र म बसेर अब यो कन्भर्सेसनलाई म्युट गरेर फोटो मात्रै हाल्ने हो भने त्यसका 10वटा अर्थ निकाल्न सकिन्छ। तर विजय चौथाइवालाजी, आरजुजी र प्रचण्डजी बसेर अब के आलो पालो, प्रचण्ड पहिला प्रधानमन्त्री, त्यसपछि आरजु देउबा सहमति भयो होइन? अब हेर्नुहोस् त्यो ठ्याक्कै भन्नुहोस् है। त्यो केपी शर्मा ओलीले अथवा अन्य धेरै पोलिटिकल पार्टीका नेताहरूले भनेका छन्, एमालेकै नेताहरूले भनेका छन्। अब हेर्नुहोस् न, भन्नेले त के भने नयाँ दिल्लीमा एउटा सहमति भयो, खिचडी पाक्यो। निर्वाचनपछि अब तपाईँले प्रचण्ड र आरजु देउबा आलो पालो प्रधानमन्त्री भन्नेकै कुरा भन्नुहुन्छ भने म एउटा अझै मसला जोडिदिन्छु यसमा है। देउबाजी भारत जानुभयो भन्नेले त नेपालको मिडियामा केसम्म भन्न पुगे भनेपछि शेरबहादुर देउबाजी चाहिँ ससुराली जानुभएको, विजय चौथाइवालाजी चाहिँ आरजुको भाइ हुनुभएको छ भनेर भन्नुभयो होइन। अब डिप्लोमेटिक रिलेसन चाहिँ हाँसो ठट्टा गरेर चल्दैन क्या, होइन? अब ठिक छ, मिम बनाउनलाई सजिलो होला, गफ गर्नलाई, हाँसो ठट्टा गर्नलाई एकछिनलाई रमाइलो होला, तर डिप्लोमेटिक रिलेसन र डिप्लोमेटिक एनालिसिस भनेको एउटा सिरियस कन्सर्न हो, होइन? त्यसमा चाहिँ हामी त्यही हिसाबले बुझ्नुपर्छ। र प्रधानमन्त्री देउबाको जुन एउटा हिस्टोरिक भारत भ्रमण भयो, त्यसपछि प्रचण्डजीको भयो, त्यसले निश्चित रूपमा भारत नेपाल सम्बन्धमा एउटा चाहिँ एउटा वार्मथ थपेको छ, एउटा स्ट्रेन्थ थपेको छ र अझै राम्रो हुँदै जाला। त्यसो बाध्यले गठबन्धनलाई बलियो बनाउन चाहन्छ भारतीय जनता पार्टी, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी। कसैको पनि सरकार आओस् नेपालमा, होइन? किनभने जनताको बिचमा गएर नेपालको नेतृत्वले भारत, चीन या कुनै तेस्रो देश अमेरिकासँग म्यान्डेट माग्ने होइन। लोकतन्त्रलाई प्र्याक्टिस गरेको देशले जनतासँग म्यान्डेट माग्ने हो र जनताले उहाँहरूको कामलाई विश्लेषण गरेर उहाँलाई सत्तामा पुर्याउने हो। र भारतको नेतृत्वले के गर्ने हो भने जो पनि सरकारमा आउनुहुन्छ मङ्सिर 4 गतेपछि उहाँसँग सहकार्य गरेर एउटा राम्रो सम्बन्ध स्थापित गर्ने प्रयास पुनः गर्ने हो। राम्रो सम्बन्ध त भारतसँग सबैले राख्लान्, सबैका छ नि चाहना हुन्छ प्रधानमन्त्री बन्ने, मन्त्री बन्ने, नेता बन्ने, भारतको आशीर्वाद लिने मोदीलाई, होइन? गएर भन्ने मलाई मन्त्री बनाइदियो, मलाई प्रधानमन्त्री बनाइदियो भन्ने त छ नि, होइन? नेपालमा होइन, यो एउटा तपाईँहरूको चाहना पनि त्यही हो। किन नेपाललाई तपाईँहरू छ नि आफ्नो इन्ट्रेस्टमा अगाडि बढोस् भन्ने चाहना राख्नुहुन्छ, होइन? अब यो कस्तो भयो भने यो अलिकति स्टिरियोटाइप गर्ने चाहिँ एउटा पुरानो पद्धति भयो क्या। म त्यो तमाम विश्लेषकहरूलाई आज तपाईँको कार्यक्रमबाट के आह्वान गर्न चाहन्छु भने अलिकति हामीले चाहिँ आफूलाई अपग्रेड गर्नु पर्यो क्या। एउटा जुन एउटा पर्सेप्सन चाहिँ मिडियाको साथीहरूको माध्यमबाट या सामाजिक सञ्जालबाट यो गइरहेको छ नि कि भारतले यसो गरे यसो हुन्छ। अब कसैले भारतले गरे नहुने के छ नेपालमा? होइन, अब राइट विङ्गरले चाहिँ तपाईँहरूको चाहना त्यही हो, रणनीति त्यही हो, होइन? राइट विङ्गरहरू सत्तामा आउनुभयो भने चाहिँ भारतले गरेको भनिदिने, अनि लेफ्ट विङ्गरहरू सत्तामा आयो भने चीनले गरेको भनिदिने। भनेपछि आखिरमा हामीले चाहिँ के गरेका रहेछौँ, हामीले आफै पनि के गर्छौँ? धेरै थोक गर्नु भएको छ नेपालमा, के गर्न बाँकी छ मलाई बताउनुहोस् त बेजी। हेर्नुहोस्, हामी चाहिँ एउटा कन्स्ट्रक्टिभ रिलेसन बिल्डिङ को प्रयासमा छौँ र एउटा सरकार बनाउने, सरकार ढाल्ने, कम्युनिस्ट पार्टी फुटाउने काम पनि भारतीय जनता पार्टीले गर्यो, भारतले गर्यो, भारतीय सरकारले गर्यो, नरेन्द्र मोदीले गर्नु भन्ने यत्रो आरोप छ। तपाईँको घरलाई
तपाईँको छिमेकीले फुटाइदियो भन्न चाहिँ तपाईँलाई सजिलो लाग्ला, तपाईँ त्यसलाई चाहिँ एक्सेप्ट गर्नुहुन्छ कि गर्नुहुन्न? आज तपाईँ मानिलिनुहोस्, एउटा उदाहरण, हाइपोथेटिकल उदाहरणमा कुरा गरौँ कि तपाईँको घर फुटेर तपाईँ 4 जना दाजुभाइ हुनुभयो र तपाईँको घर फुटेर 2 जना दाजुभाइ फुट्नु भयो अरे भनेपछि त छिमेकीले फुटाइदिएको भनेर भन्नु मिल्छ? मिल्दैन। भनेपछि यो कस्तो भयो भने यो ट्रान्सफरिङ द बक्स जस्तो भयो क्या, आफ्नो रेस्पोन्सिबिलिटी या आफ्नो अब्लिगेसन अर्कोको टाउकोमाथि हाल्ने जस्तो। जिम्मेवारी सबैको हुन्छ Exactly. तर तपाईँको रणनीति भनेको अर्कै छ क्या। नेपालमा कम्युनिस्टहरूलाई फुटाउने अनि राज गर्ने। ए बाबा, नेपालमा कम्युनिस्टहरूलाई फुटाउने भएको भए त 2017 को इलेक्सनभन्दा पहिल्यै फुटाइसकिन्थ्यो नि। किन 2/3 सरकार 3.5 वर्षसम्म चल्यो त? अब तपाईँको पर्सेप्सन यहीँनिर रङ भएन त? भारतले चलखेलै गरेको, ल एकछिन मानिदिउँ तपाईँको कुरा कि तपाईँको पर्सेप्सनले यसो भन्छ या तमाम पोलिटिकल एनालिसिस गर्नेहरूको पर्सेप्सनले त्यो भन्छ भनेपछि त के अरे एउटा कम्युनिस्ट कोलाबोरेसनको गभर्मेन्ट चल्यो नि त, 3.5 पौने 4 वर्षसम्म चल्यो नि त, होइन? त्यहाँ त्यति बेला त केही पनि भएन। आखिरमा त्यो गठबन्धन किन फुट्यो अनि त्यसपछि कांग्रेस र कम्युनिस्ट विपरीत विचारधारा भएका पार्टीहरूसँगै आएर सरकार यो 1.5 वर्षदेखि चलाइरहेका छन् भनेपछि त त्यो एउटा सेल्फ एनालिसिस भयो नि। अब जे कुरा पनि भारतले यसो गर्यो, फेरि अर्काले चीनले यसो गर्यो, अब अहिले त फेरि एमसीसी आइसक्यो, फेरि अब भोलि अमेरिकाले यसो गर्यो भन्न पनि होइन। भारत अमेरिकाको कुरा मिलाएको छ नि त नेपाललाई हेर्ने दृष्टिकोणमा, होइन? अब अमेरिकाको आफ्नो इन्ट्रेस्ट होला, होइन? अब अमेरिकाले पुरा विश्वमा के गरेर हिँडिरहेछ तपाईँले पनि देख्नु भएको छ। अमेरिकाले अफगानिस्तानमा के गर्यो, अमेरिकाले इरान र इराकमा के गर्यो, अमेरिकाले रसियाको साथमा के गर्यो भनेर इतिहास केलाएर हेर्ने हो भने इतिहासले चिच्याइ भनिरहेको छ, होइन? तर भारत र नेपालको सम्बन्ध अमेरिकाले गरे जस्तो सम्बन्ध कतै पनि छैन, किनभने अमेरिका भारतले छ नि अमेरिकाको आँखाले हेर्दैन नेपालको फरेन पोलिसीलाई। भारतले किन अमेरिकाको आँखाले हेर्नु पर्यो? भारतको आफ्नै आँखा डाइरेक्ट छ। तपाईँले हेर्न नसकेर अमेरिकाको छ नि इन्ट्रेस्टमा काम गर्ने। ए बा, आज भारतको ग्लोबल पोजिसनिङ हेर्नुस् न तपाईँ। आज चाहिँ एससीओ को मिटिङ हुँदैछ, वहाँ प्रधानमन्त्री नरेन्द्र मोदीले पुरा ग्लोबली एड्रेस गर्दै हुनुहुन्छ। आज भारतको पोजिसनिङ के छ? आज रुस र युक्रेनको बिचमा बसेर उहाँले चाहिँ यो बेला युद्ध हुन नपर्ने भन्ने कुरा निकाल्दै हुनुहुन्छ। दुनियाँले चाहिँ के अरे मोदीले अप्रोच गरेर ल तपाईँ चाहिँ यो मध्यस्थता गरिदिनुहोस् भन्ने खालको विचार ल्याइरहेको छ भनेपछि यो 2014 देखि यतासम्म गङ्गाजीमा धेरै पानी अमेरिकाले भारतीय दृष्टिकोणका साथ अगाडि बढेको छ त नेपाललाई हेर्ने दृष्टिकोणमा। अब अमेरिकाले वाशिंटन डीसीले पनि दिल्लीकै इन्ट्रेस्टमा काम गर्छ त नेपालमा। होइन, वाशिंटन डीसीले के गर्छ त्यो वाशिंटन डीसीकै हेराइ छ, किनभने दिल्लीको पर्सेप्सन र वाशिंटन डीसीको पर्सेप्सन जमिन आसमान बराबर म मेरो व्यक्तिगत एनालिसिसले मान्छु, होइन? किनभने भारत र नेपालको रिलेसन भनेको पूर्णतया एउटा नैसर्गिक, प्राकृतिक, आध्यात्मिक, सामाजिक, धार्मिक, आत्मिक, तपाईँ यसलाई डिफाइन गरेरै सक्नुहुन्न। पुरा वर्ल्डमा कहीँ छैन भारत र नेपाल जस्तो रिलेसन। कसैले रोटी बेटी भन्छन्, कसैले के भन्छन्। म त एउटा यस्तो परिवारको रिलेसन भन्छु कि परिवारमा 5 जना हुन्छ, दिउँसो दुईवटा कुरामा केही खटपट भयो भने बेलुका चाहिँ एउटै टेबलमा बसेर खाना खान्छन्, भोलिपल्ट फेरि रमाइलो गरेर हिँड्छन्। भारतले नेपालको राजनीतिलाई कसरी हेरेको छ त पछिल्लो समय? भारतले नेपालको राजनीतिलाई चाहिँ यहाँ जुन तरिकाले लोकतन्त्र फस्टाइरहेको छ, नयाँ संविधान जुन आयो र अब त्यो संविधानमा यहाँका लोकतान्त्रिक शक्तिहरू अगाडि बढिरहेका छन् र यो अझै दिगो हुनुपर्छ र यसमा अझै चाहिँ राम्रो हुनुपर्छ भन्ने भारतको हेराइ छ र आउनेवाला दिनमा अझै नेपालको लोकतान्त्रिक व्यवस्था सुदृढ हुनेछ र होस् भन्ने चाहिँ भारतको प्रयास रहनेछ। त्यसमा भारतीय जनता पार्टी नेपाललाई हिन्दू राष्ट्र बनाउन चाहन्छ, त्यही होइन तपाईँको रोडम्याप? अब यो एकदम हाइपोथेटिकल क्वेसन भयो क्या। अब कस्तो थियो भने नयाँ संविधान आउनुभन्दा पहिला त नेपाल हिन्दू राष्ट्रै थियो नि त, होइन? अब यहाँका पोलिटिकल लिडर्सहरूले त्यो संविधानमा परिमार्जन गरेर ल्याएको हो नि त। अब धर्मनिरपेक्ष हुने या के अरे धार्मिक स्वतन्त्रता हुने, होइन? अब त्यो भारतले ल्याउने भए र ल्याएको भए त त्यतै बेला ल्याउँथ्यो होला नि त। त्यो कुरा त अब तपाईँ जस्तो तपाईँ जस्तो सुन्नुहोस्, हिन्दू राष्ट्रको परिकल्पना होइन, हिन्दू राष्ट्रको परिकल्पना यदि जनताले चाहन्छ भने भारतीय जनता पार्टीको आपत्ति छैन।
होइन भारतीय जनता पार्टीको आपत्ति हुँदा पनि के अरे नेपाल हिन्दू राष्ट्र हुँदा पनि थिएन र अहिले नहुँदा पनि छैन, गर्नु मिल्दैन। किनभने यो चाहिँ देशको एउटा इन्टरनल म्याटर भएको हुनाले देशको जनताले यदि हिन्दू राष्ट्र माग्छ भने भोलि हिन्दू राष्ट्र हुन सक्छ, त्यसमा केही आपत्ति छैन। मोदीको चाहना त्यही हो, नेपाललाई हिन्दू राष्ट्र बनाउने होइन भित्री रूपमा। तपाईँलाई खुस्स आएर कानमा भनेको भए या फोन गरेर भनेको भए छुट्टै कुरा हो, तर यस्तो चाहिँ पब्लिक डोमेनमा उहाँले भनेको मैले चाहिँ भेटाएको छैन। भारतीय जनता पार्टीको बटमलाई हिन्दू राष्ट्र कि सेकुलर राष्ट्र नेपाल? हेर्नुहोस् ठ्याक्कै भन्नुहोस्, व्याख्या होइन होइन, भारतीय जनता पार्टीले कुनै पनि इन्डियाको कुनै पनि पोलिटिकल पार्टीले नेपालमा यस्तो होस् भन्नु मिल्दैन क्या। किनभने होइन मिल्दैन भनेर कसले विश्वास गर्ने क्या? तपाईँहरू त भनिरहनु भएको छ, दबाब दिइरहनु भएको छ। कसले भन्यो? ल भन्नु न, सत्तामा बसेको तपाईँहरू आउनुहुन्छ, नेताहरूलाई भेट्नुहुन्छ, प्रधानमन्त्रीलाई भेट्नुहुन्छ, प्रचण्डलाई भेट्नुहुन्छ, तपाईँहरू काम भनेको प्रचण्डजीसँग हामी भेटेर हिन्दू राष्ट्र बनाऊ भनेर उहाँले बनाउनुहुन्छ त? यो कुरो त यो अलिकति हामी चाहिँ यसमा चाहिँ अनेस्ट हुनु पर्यो क्या। ओली र प्रचण्डलाई तपाईँहरू मिल्न दिनु भएन। ल हामीले मिल्न नदिएको भए त 2017मै मिल्न नदिने कार्यक्रम मिलाउँथ्यौँ होला नि त। उहाँ त मिलेर मजाले सरकार चलाउनु भयो, रिसाई खुसाई 3.5 वर्ष सरकार चलाउनु भयो नि त। त्यो एउटा रङ पर्सेप्सन क्रिएट भइरहेछ क्या। आज कस्तो भयो भनेपछि म कहीँ राम्रो भए पनि भारत, नराम्रो भए पनि भारत चाहिँ एउटा पर्सेप्सन हाल्ने जुन प्रक्रिया छ, मलाई के लाग्छ भने देशभित्र एउटा हेल्दी स्वतन्त्र एउटा कम्पिटिसन हुनु पर्यो। कुनै पनि पार्टीले, चाहे त्यो कम्युनिस्ट होस्, चाहे एमाले होस्, चाहे माओवादी केन्द्र होस्, काङ्ग्रेस होस्, गठबन्धन होस्, एनी पार्टी होस्, आज किन काठमाडौँको जनताले बालेन शाह जस्ता युवालाई जसको कुनै पोलिटिकल ब्याकग्राउन्ड छैन उहाँहरूलाई किन चुने? किन आज धरानको जनताले हर्क सम्पाङलाई चिने? किन आज तपाईँको धनगढीमा यस्तै एउटा स्वतन्त्रलाई चिने भनेपछि आज देशको नेताहरूले यसको चाहिँ अनेस्ट एनालिसिस गर्नु पर्यो। हामीले चाहिँ यत्रो वर्षको पोलिटिकल एक्सपिरियन्समा कहाँनिर गएर बिरायौँ र हामीले चाहिँ कोर्स करेक्सन चाहिँ कहाँ गर्नु पर्यो भन्ने कुरा आज जान्नु पर्यो। इन्टरफेयर छ नि त होइन भारतको नेपालमा? छैन, म मान्दिनँ, 1% पनि मान्दिनँ। शेरबहादुर देउवालाई भारतले प्रधानमन्त्री बनाएको हो कि होइन? शेरबहादुर देउवाजीलाई कसरी भारतले प्रधानमन्त्री बनायो? प्रचण्डजी त मजाले एमालेको के अरे पार्टी एकीकरणको प्रोसेसमा हुनुहुन्थ्यो। अब प्रचण्डजीलाई उहाँ केही कुरा मन परेन होला, माधव नेपालजीलाई मन परेन होला, उहाँले चाहिँ आफ्नो चाहिँ देउबाजीसँग कोलाबोरेट गर्नुभयो, उहाँले सरकार बनाउनु भयो। भारतले बनाउनु भएको भए त भारतले पहिल्यै बनाउँथ्यो नि त, होइन? यो एउटा रङ पर्सेप्सनलाई म तपाईँसँग के आग्रह गर्न चाहन्छु भने तपाईँ जस्ता बौद्धिक मानिसहरू, तपाईँ चाहिँ देशमा लोकतन्त्रको चौथो स्तम्भ हो। तपाईँहरूको मलाई लाग्छ कि एउटा रेस्पोन्सिबिलिटी के हुन्छ भने नेताहरूले बिराएको छ, बौद्धिक जगतका मान्छेहरूले, सिभिल सोसाइटीकोले बिराएको छ या उद्योगपतिहरूले बिराएको छ भने त्यो चाहिँ तपाईँले घचघचाउने काम तपाईँहरूको हो क्या। अब कसैले एउटा रङ पर्सेप्सन सेट गरिरहेछ भने त्यसैलाई नै अगाडि बढाइदिने काम तपाईँहरूले गर्नुभयो भने मलाई लाग्छ, किनभने टाइम चेन्ज भइसकेको छ। आज इन्डियामा 2014मा मोदी आएपछि आज 2022मा हामी बसिरहेका छौँ। एभ्री इलेक्सन, स्टेट इलेक्सन बाई इलेक्सन उहाँ जित्दै हुनुहुन्छ। कारण के? किनभने उहाँले एउटा भिजन ल्याउनु भएको छ, भिजनमा कन्भिन्स गर्नुभएको छ। म नेपालका राजनीतिक साथीहरूलाई एउटा मात्रै आग्रह गर्छु, जब देशमा परिवर्तन खोजिरहेको छ, देशको जनतालाई एक्जिस्टिङ र पुरानो लिडरसिपसँग वितृष्णा भएको छ, आज देशको नेताहरूले चाहिँ आफ्नो पोलिटिकल थट प्रोसेसमा परिमार्जन गर्नु पर्यो। आज ल आउने इलेक्सनमा ल मानिलिउँ 20-25 जना स्वतन्त्र जित्नु भए रे, मानिलिउँ एकपटक, तर उहाँ 25 जना स्वतन्त्र जितेपछि पनि के देशले निकास पाउला त? किनभने हामी एउटा यस्तो डेमोक्रेटिक प्रोसेसमा छौँ कि यहाँ प्रत्यक्ष प्रधानमन्त्री जित्ने त चलन छैन नि, 2 पार्टी सिस्टम त छैन नि। अनि फेरि उहाँ 25 जना कोही यता जाला कोही यता जाला, तर देशले निकास पाउँछ? पाउँदैन। भनेपछि आज जुन एक्जिस्टिङ सेटअप छ, जुन एक्जिस्टिङ हाम्रो पोलिटिकल सिनारियो छ, 5 दलीय गठबन्धनले बहुमत ल्याउनु पर्छ राजनीतिक स्थायित्वको लागि। कसैले पनि ल्याओस्, जसले चाहे 5 दलीय गठबन्धनले ल्याओस्, चाहे उहाँको विपक्षमा बन्नेवाला गठबन्धनले ल्याओस्, केपी ओली ल्याउँदै त मलाई आपत्ति होला नि त। अब हामीलाई किन आपत्ति हुन्छ? ओली विरुद्ध तपाईँ लाग्नु भएको छ। यो मैले तपाईँ फेरि त्यही ट्र्याकमा जाँदै हुनुहुन्छ। म तपाईँलाई त्यो ट्र्याकबाट निकाल्दैछु, तपाईँ फेरि त्यही ट्र्याकमा जाँदै हुनुहुन्छ। म पुनः तपाईँसँग आह्वान गर्दैछु, ऋषिजी, तपाईले भारतलाई धेरै वर्षदेखि आफ्नो यत्रो 3 दशकभन्दा बढीको पत्रकारितामा सायद तपाईले भन्दा राम्रो भारतलाई कसैले बुझेको छैन होला, मलाई यस्तो लाग्छ। तर म आज तपाईँकै कार्यक्रममा तपाईँसँगै एउटा आह्वान गर्न चाहन्छु कि नेपालभित्र
भारतको प्रति एउटा रङ पर्सेप्सन सेट गरिएको छ। आज ल बाचा गरौँ कि यो रङ पर्सेप्सनलाई अब हामी क्यारी फरवर्ड गर्ने छैनौँ। होइन, कसरी त्यसलाई हटाउन सकिन्छ त? आज यो गफ भारतलाई हेर्ने दृष्टिकोण नेपालमा अब अहिले तपाईँले भनिराख्नु गलत भएको छैन त? कि त्यो कुरा मान्नुहुन्छ नि तपाईँ? भारतलाई हेर्ने दृष्टिकोण गलत भयो। त्यसलाई कसरी सुधार्ने त? कसरी चेन्ज गर्ने जनमतलाई? कसैले त इनिसिएटिभ लियोस् न। तपाईँले लिनुहोस् न। हामी त लिइरहेछौँ। तपाईँले नेताहरूलाई कन्भिन्स गर्नुहोस्। सुन्नुहोस्, जनतालाई कन्भिन्स गर्नुहोस्। म एउटा चुनावी रणनीतिकार, म नेपालमा आउँछु, म नेपालका तमाम राजनैतिक दलका शीर्ष नेतृत्वहरूलाई भेट्छु र म उहाँसँग आह्वान गर्छु कि सर तपाईँहरूको चाहिँ कम्युनिकेसन, तपाईँहरूको स्ट्र्याटेजी चाहिँ यस्तो हुनु पर्यो कि देशको युवाहरूले चाहिँ पत्याओस्। आज देशमा वर्षेनी लाखौँ लाख युवाहरू चाहिँ ब्रेन ड्रेन भएर बाहिर गइरहेको छ। हुने खानेको फ्यामिलीहरू चाहिँ युएस, युके, अस्ट्रेलिया, न्युजिल्यान्ड गइरहेको छ। चाहिँ गरिब परिवारकाहरू चाहिँ तपाईँको गल्फ गइरहेको छ र कोही कता गइरहेको छ, कोही कता गइरहेको छ। आज तपाईँले नेपालमा कुनै ठुलो के अरे कन्स्ट्रक्सन कम्पनी उठाएर हेर्नुहोस्, उसले चाहिँ कोही ठुलो प्रोजेक्ट गर्न खोज्यो भने उसले स्किल म्यान पावर पाउँदैन। स्किल त छोड्नुहोस्, अनस्किल्ड म्यान पावर पाउँदैन अनि बिहारबाट म्यान पावर लिएर आउँछ। त यो समस्या हो कि एन्टी इन्डियन क्याम्पेनिङ नेपालमा सुरु भएको छ, तपाईँलाई के लाग्छ? एन्टी इन्डियन क्याम्पेन अलि अस्ति नै सुरु भएको थियो, आजभन्दा झन्डै 5 वर्ष उता, होइन? तर त्यो कुनै पनि देशसँग हामी मतभेद हुन सक्छ, तर मनभेद राखेर, किनभने तपाईँले छिमेकी फेर्न सक्नुहुन्न। मैले भने नि, वी आर नेचुरल अलायन्स, वी आर द नेचुरल एलिज, है? अब ठिकै छ, कसैलाई अलिकति पोलिटिकल फाइदा होला भारतलाई क्रिटिसाइज गरेर, तर लङ रनमा त्यो सक्सेसफुल हुँदैन। किनभने देशभित्रका समस्याहरू ठुला छन्, त्यसलाई एड्रेस गरियो भने समस्या ठुला छन्, समाधान गर्नु पर्यो। एक्ज्याक्टली, त्यसलाई समाधान गरेन, सहयोग छैन नि नेपालको भारतलाई गाली गरेर कोही राष्ट्रवादी हुन सक्दैन। म आज तपाईँको च्यानलमा खुलेर भन्छु यो कुरा। राष्ट्रवादी कसरी हुन्छ भनेपछि राष्ट्रभित्र भएका समस्याको निकास आज दिन सकियो भने त्यो ठुलो राष्ट्रवादी हुन्छ। आज बालेन्सा किन काठमाडौँमा चाहिँ डोजर लिएर कुद्नु परिरहेछ? आज किन ठुल्ठुला पोलिटिकल पार्टीका नेताहरू चुप्प लाएर बस्नु भएको छ? किनभने चुप्प लाएर बस्नु भनेको एउटा मौन स्वीकृति हो। आज एक्सेप्ट गर्नुहोस् न कि यो पुरानो दिनमा भएको गल्ती हो, ल सबै मिलेर बनाऊ भन्नुहोस् न। आज किन देशले चाहिँ एउटा चेन्ज खोजिरहेछ? चेन्ज कसरी ल्याउने भनेपछि ठिक छ नि, चेन्ज ल्याउँ, नयाँ पुस्तालाई ल्याउँ, पुरानो नेताहरूको एक्सपिरियन्स र नयाँ युवाहरूको चाहिँ जुन एन्थुजियाजम छ त्यसलाई ब्लेन्ड गरौँ, नयाँ नेपाल बनाऊ भनेर नारा दिउँ न। आज किन चाहिँ है नेपालमा विकास र प्रगति र उन्नति हुन सकेन? भारतले किन सहयोग गरेन? भारतले, तपाईँ लाग्छ कि भारतले सहयोग गरेन जस्तो? आज झन् म 2014 भन्दा उता जाँदिनँ, अहिलेको कुरा गरौँ, तत्कालको कुरा गरौँ। तत्कालको कुरा गर्दैछु। 2014 सम्म 30 वर्षमा एउटो भारतीय प्रधानमन्त्री नेपाल फर्केर हेरेन। तर 2014 देखि आज 2022 सम्म प्रधानमन्त्री मोदी 5 पटक नेपाल आइसक्नु भयो। आज अरुण थर्डदेखि लिएर तमाम इन्फ्रास्ट्रक्चर र हाइड्रोका प्रोजेक्टहरू अहिले भारतको नेतृत्वमा र भारतको सहयोगमा हुँदैछ भनेपछि भारतको पनि चाहना के छ भने नेपालमा राजनीतिक र आर्थिक स्थिरता आयो भने नेपाल समृद्ध हुनु भनेको भारतलाई पनि समृद्धिमा सघाउ पुर्याउनु हो। किनभने भारत मात्रै समृद्ध भएर भारतमा विकास भइरहेछ, नेपालमा हुन सकेन। मेरो प्रश्न, नेपालमा हुन सक्छ, किन हुन सक्दैन? भारतले सहयोग गरेन, कहाँनिर सहयोग गरेन? ल त्यो विषयमा मोदी केमिस्ट्री छ नि नेपालमा, खै प्रयोग भएको विकासको लागि? होइन, नेपाल, भारत, मैले अघि तपाईँलाई भनिसकेँ 2014 देखि यहाँसम्म भारतले पहिला गरेका सहयोग झन्डै 5 गुणा भन्दा बढिरहेका छन्। र अझै पनि तपाईँ भन्नुहुन्छ भने कि भारतले सहयोग गरेन भने द्याट्स अ कम्प्लिटली रङ पर्सेप्सन। र म तपाईँसँग पुनः त्यही जुन अहिले भारतप्रति हेर्ने जुन हेराइ जुन रङ भएको छ त्यो तपाईँ जस्तो बुद्धिजीवीले चाहिँ ठिक गर्ने एउटा इनिसिएटिभ लिनुपर्छ। त्यसमा ठ्याक्कै राज संस्था नेपालमा फर्कन्छ या फर्काँदैन? भारतको चाहना के छ? हेर्नुहोस्, राज संस्था देशमै यहीँको जनताले, यहीँको पोलिटिकल पार्टिजहरूले गरेर एउटा आन्दोलन ल्याएर राज संस्थालाई हटाइयो, होइन? अब देशको जनताले चाहे फेरि जनता चाहिँ बाटोमा ओर्लिएर राज संस्था चाहियो र त्यस्तो कुनै सिचुएसन आएछ भने, बिकज अहिले म त धेरै ठुलो इक्जाम्पल र ठुला कुरा गर्दिनँ। मैले भने नि, तपाईँले र मैले स्थानीय चुनावको बेला नि गफ गरिरहेको थियौँ नि, यस्तै तपाईँ र म बसेर। त्यति बेला
जो नेताहरू यहाँ लड्दै हुनुहुन्थ्यो काठमाडौँमा उहाँहरूले नै बालेनलाई चाहिँ पत्याउनु भएको थिएन। उहाँले के भन्नुभयो, भोट काट्ने मान्छे हो यो हो भनेर कति स्टिरियोटाइप गर्नुभएको थियो। आखिरीमा बालेनको तातो चियाले पोल्यो नि सबको मुख। भनेपछि यो हुन सक्छ यो हुन सक्दैन भन्ने इज अ हाइपोथेटिकल क्वेसन। भविष्यको गर्भमा के लेखेको छ त्यो अहिले अन्योलमा छ र यस्तै पोलिटिकल अन्योलको स्थिति सर्जना भयो भने राज संस्था फर्केला नफर्केला भन्न सकिँदैन। नागरिकता विधेयक छ नि राष्ट्रपतिले रोकिदिनु भयो। हजुर। र नेपालमा चर्चा हुने गर्छ यो नागरिकता विधेयक राष्ट्रपतिले लालमोहर लगाउनु भयो भने रोटी बेटीको सम्बन्ध छ भारतसँग। एक हातले नागरिकता अर्को हातले सिन्दुर अनि मधेस प्रदेशमा तपाईँको बोलवाला सही हो त्यो कुरा होइन। यो फेरि त्यही अगेन यु आर गोइङ ब्याक टु द सेम ट्र्याक होइन। किनभने यो कस्तो भयो भनेपछि यो फेरि एउटा पोलिटिकल मुद्दातिर गयो क्या। मैले भने नि एक्युजिङ इन्डिया फर एभ्रिथिङ इज नट अ हेल्दी प्र्याक्टिस है। किनभने जुन विधेयक ल्याइयो अब विभिन्न कानुनविददेखि लिएर राजनैतिक पार्टीका साथीहरू बसेर बृहत छलफल गरेरै ल्याइएको होला या कुनै अमेरिकाले भनेर नागरिकता विधेयकको पक्षमा भारत थियो। त्यही त भन्दैछु तपाईँलाई। अब कसैले भारतको एङ्गल भन्ला, कसैले भुटानीहरूलाई के अरे अमेरिकाले लाँदैन त्यही भएर यो नागरिकता विधेयक ल्याएको अनि तिनीहरूलाई के गर्ने भन्ने सबैको आफ्नो एनालिसिस छ क्या। एकछिनलाई भारतलाई छोडिदिनु न, अर्को एङ्गल ल्याउनु न, मसला हुन्छ क्या। जनतालाई पनि एउटा सेकेन्ड भारतको छ नि यसमा नाम मुछेको छ नि त नागरिकता। ए बाबा मैले भने नि तपाईँ जस्तो बुद्धिजीवीले यो एउटा थट प्रोसेस चाहिँ समाजमा हालिदिनु भयो क्या। यहाँ इति तलमाथि केही भयो भने भारतले गर्यो भन्ने जुन थट प्रिभेल भयो त्यो एउटा आम जनमानसमा गइरहेछ। तर समस्या के छ भने पोलिटिकल पार्टीका नेताहरूले समाजको आखिरी मान्छेलाई मेरो पार्टीको एजेन्डा यो है, मैले तिम्रो लागि 5 वर्षमा यो गरेर अब 5 वर्षमा यो गर्छु र मलाई त्यो कारणले भोट देऊ भन्न सक्नु भएन क्या। होइन राष्ट्रपतिले नागरिकता विधेयक रोकिदिनु भयो। भारतको दृष्टिकोण के हो? भारतीय जनता पार्टी कस्तो किसिमको छ नि अब यो सम्बन्ध राख्न चाहन्छ सबैलाई थाहा छ नि नेपालसँग। नितान्त एउटा इन्टर्नल म्याटर भएको हुनाले अब जुन संविधान सम्मत कुरा छ होइन त्यो प्र्याक्टिस हुनु पर्यो र अब चुनाव मुखमा छ। अब त्यसको एनालिसिस नेताहरूले आफूले बुझेको गरिसक्नु भएको छ र अब त्यसको एनालिसिस जनताले गर्ने। राष्ट्रपतिको कदम सही छ त्यो मैले भन्नु मिल्दैन र त्यो मेरो विषय पनि होइन। किनभने अब नेपालको आन्तरिक मामला भनेको नितान्त आन्तरिक मामला हो। अब यहाँ सत्तारूढ दलले आफ्नो विवेकले काम गर्नुभयो र माननीय राष्ट्रपतिज्यूले आफ्नो विवेकले त्यसलाई रेस्पोन्ड गर्नुभयो र अब सबै कुरा जनताको विवेकमा छ। जनता नै भगवान हो। अब जनताले मङ्सिर 4 गते के गर्छ तपाईँ र हामी त्यसैको प्रतीक्षामा छ। त्यस भए मङ्सिर 4 मा के होला? भारतको धारणा के छ, दृष्टिकोण के छ? मलाई लाग्छ मङ्सिर 4 पछि नेपालको राजनीतिले पुनः एउटा स्थायित्व को तर्फ लम्किने छ। नेपालभित्र एउटा पूर्ण एउटा बहुमतको एउटा सरकार आउनेछ र 5 दलले गठबन्धन सरकार बन्छ। त्यसमा नेपाल भारतीय जनता पार्टीको चाहना त्यही हो। तपाईँ मेरो मुखबाट कुनै पोलिटिकल पार्टी या गठबन्धनको बारेमा सुन्न चाहनुहुन्छ भने म चाहिँ त्यो कतै भन्दिनँ। किनभने जुन कुरा जनताले निर्णय गर्ने हो त्यो निर्णय मैले गर्नु उचितै छैन। तपाईँ त निर्वाचनको रणनीतिकार हो नि होइन र? एक्ज्याक्टली हेर्नुस् मङ्सिर 4 को निर्वाचनको पक्षपण गर्नुस् न। मैले भन्दै त छु नि कसको बहुमत होला, को प्रधानमन्त्री बन्ला, जसले जनताको बीचमा गएर हामीले 3.5 वर्ष या हामी 1.5 वर्ष सत्तामा बस्दा हजुर यो काम गर्यौं है, अब हामीले यसो गर्नेछौँ ल हामीलाई पत्याउनुस् है। जसले त्यो इफेक्टिभ तरिकाले समाजमा जानुहुन्छ, जसले विदेश नीति स्पष्ट दिनुहुन्छ, जसले स्वास्थ्य नीति स्पष्ट दिनुहुन्छ, जसले शिक्षा नीति स्पष्ट दिनुहुन्छ, जसले रोजगारीको नीति स्पष्ट दिनुहुन्छ, उहाँलाई जनताले जिताउँछ। र जसले दिन सक्नुहुन्न उहाँले फेरि सिल्टिमुर खानुहुन्छ। मधेस बेस्ट पोलिटिकल पार्टीलाई तपाईले मिलाउन सक्नुहुन्न? ए बाबा हामीले जसपालाई निर्वाचनमा तपाईँ त एउटा ट्र्याकै छोड्नुहुन्न क्या। मलाई त के लाग्छ भने यो जुन प्रत्येक कुरामा भारत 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 ल्याउने जुन यो आइडिया छ नि, यो कतै ऋषि धमलाको मानसिक उपज त होइन भन्ने जस्तो पो मलाई लाग्यो। अब यतातिर म चाहिँ अलिकति विश्लेषण चाहिँ गर्नु पर्यो। किनभने म तपाईँले त्यो ठाकुर र उपेन्द्र यादवलाई मिलाइदिनुस् न तपाईँ। ए बाबा हामी चाहिँ किन मिलाउने?
अब उहाँ त आफै मिल्नु पर्यो या जनतासँग मिल्नु पर्यो। चुनाव त टाउकोमा आइसक्यो नि, कसैले मिलाइदिएर मिल्ने र कसैले नमिलाएर नमिल्ने हुन्छ र? किनभने जुन यो लोकतन्त्रको परीक्षाको आज घडी छ नि, अब दसैँ तिहारको बिचमा अब टिको लगाउन अब जुन नेताहरू 5 वर्ष जनताको बिचमा जानु भएन नि, अब त खुट्टा ढोक्दै जाने बेला आयो नि, होइन? अब जनताले हेर्छ नि कि कसलाई मिलाउने कि कसलाई नमिलाउने भनेर, को भर पर्दो रहेछ र कसले ठुल्ठुलो गफ दिने रहेछ भनेर, होइन? किनभने जनताले अब निर्णय गर्ने टाइम आयो नि, जनता पनि हेरेर बसिरहेछ। तपाईँलाई थाहा छ नि त डाक्टर आरजु देउबा र भारतीय जनता पार्टीको विदेश विभाग प्रमुख विजय चौधरीको सम्बन्ध के छ भन्ने कुरा? होइन, विजय चौथाईवालाजी हाम्रो चाहिँ एकदम आदरणीय नेता हुनुहुन्छ र उहाँ नेपाल मात्र होइन विश्वका तमाम राष्ट्रको सम्बन्धलाई उहाँले चाहिँ कसरी सुदृढीकरण होस्, कसरी राम्रो होस् भन्ने विषयमा चाहिँ उहाँ नेतृत्व गर्दै हुनुहुन्छ। सो नेपाल पनि उहाँको त्यो कार्यक्षेत्रभित्र पर्ने भएको हुनाले र जो सत्ता पक्षको नेतृत्व गर्नुहुन्छ उहाँसँग एउटा कर्डियल रिलेसन हुनु स्वाभाविक हो। थ्याङ्क यू सो मच। धन्यवाद बेजी, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार। NIC Asia presents जनता जान्न चाहन्छन्। टाइटल स्पोन्सर ब्याङ्क पनि साथी पनि राम्रो पनि हाम्रो पनि। स्पोन्सर्ड बाई LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। The British College. More than a college. केबी सैम डुबाल ब्रान्ड, हाम्रो सामान हाम्रै स्वाभिमान। राष्ट्रको सान किसान। लिकेजको नो टेन्सन। मारुति सिमेन्ट थियौं छौं र रहिरहनेछौँ। म्याङ्गो अनार र मिक्स फ्रुटको गुडनेस भएको तपाईँको फेभरेट रियल अब नयाँ ट्रेन्डी पेटबाट। कस्तो र भरपर्दो सेवाको लागि सधैँ र सदैवको लागि अष्टाङ्ग आयुर्वेद हस्पिटल।